नमस्ते सबैजनालाई। रसियाबाट आएको क्वेसन नम्बर 2 मा म आइपुगेछु। रसियाबाट आएको क्वेसन हो यो। साथीले रसियाबाट पठाएको हो। क्वेसन नम्बर 2 मा हेरौँ त। अ बल थ्रोन एट अ स्पिड अफ भेलोसिटी यति v नट बराबर इनिशियल भेलोसिटी भनेको 8.0 मिटर पर सेकेन्ड एट एन एंगल 45 डिग्री भनेर भनेको छ। टु द होराइजन इलास्टिकल्ली हिट्स अ भर्टिकल वाल। इलास्टिकल्ली हिट्स द भर्टिकल वाल भनेको छ। लोकेटेड एट अ डिस्टेन्स अफ एल बराबर 2.0 मिटर टाढा चाहिँ भर्टिकल वाल रहेछ। फ्रम द प्लेस कास्ट भन्नाले जहाँबाट ढुङ्गा फालियो बल फालियो त्यहाँबाट चाहिँ 2 मिटर टाढा रहेछ। डिटरमाइन द कोअर्डिनेट्स अफ द पोइन्ट अफ ल्यान्डिङ एन्ड रिबाउन्ड भनेको छ है। एज वेल एज द स्पिड अफ द बल एट द टाइम अफ इम्प्याक्ट भनेको छ। त्यसपछि क्वेसन नम्बर 3 सुरु हुन्छ है यहाँबाट। यहाँसम्म मात्रै 2 हो। ल यो क्वेसन हेरौँ त हामी। अब यो बल फालेपछि यो बलले यसरी फाल्दाखेरि हैन यसरी फर्किने क्रममा यो बल यो भित्तालाई यसरी तल झर्ने क्रममा छुन्छ कि पहिला नै छुन्छ भन्ने कुरा त भनेको छैन हैन। त्यो आफै थाहा पाउनुपर्छ। ठिक छ। पहिला नै छुन्छ कि यसरी तल झर्ने क्रममा छुन्छ भनेर भित्तालाई। ठिक छ। अब यहाँनेर फ्लोरको केही कुरा गरे छैन है। कति माथिबाट फालेको हो बल हैन कि फ्लोरबाटै यसरी फालेको हो त्यो कुरा गरेको छैन। त्यही भएर मैले एउटा सर्टेन हाइटबाट यसरी फालेको छु यो बललाई। फ्लोर कति तल छ त्यो थाहा छैन। भुइँ कति तल छ भुइँबाट कति माथिबाट चाहिँ फालेको हो भन्ने कुरा छैन है। तर मैले चाहिँ यति माथिबाट चाहिँ फाल्यो हो भनेर उ गरेछु। ठिक छ। अब यहाँनेर पोइन्ट अफ ल्यान्डिङ भन्दाखेरि भुइँमा ल्यान्डिङको कुरा त पक्कै गरेको होइन होला। किनभने भुइँ कति तल छ त्यो थाहा छैन। कति माथिबाट फालेको त्यो कुरा थाहा छैन है। भित्तामै कानेर ल्यान्ड गर्छ भित्तामा कानेर ठोकिन्छ त्यही कुराको म यहाँ गरिदिन्छु है। अब त्यही कुरालाई बुझौँ। पोइन्ट अफ ल्यान्डिङ भनेर चाहिँ भित्तामै कानेर ल्यान्ड गर्छ त्यही कुरा हामी बुझौँ है। अब भुइँ त जति टाढा हुन्छ यो भुइँ जति टाढा हुन्छ तल हुन्छ त्यति नै पर त्यो ल्यान्डिङ गर्छ। ठिक छ। यसरी त्यो पनि हामी गरौँला अहिले। मानौँ कि यो बल चाहिँ यति माथिबाट चाहिँ फालिएको हो भन्ने एज्युम गरेर है। त्यही भुइँमा चाहिँ कहाँनिर ल्यान्ड गर्छ त्यो कुरा पनि हामी गरौँला। तर अहिलेलाई हामी के गरौँ भन्दाखेरि भित्तामा कहाँनिर ठोकिन्छ भन्ने कुरा गरौँ। ठिक छ। त्यो त केमा डिपेन्ड गर्यो भुइँमा ल्यान्डिङको कुरा यो पक्कै पनि होइन भनेर त्यो एजुम्सनले गरौँ। एन्ड रिबाउन्ड भनेर सोधेको छ है। एज वेल एज द स्पिड अफ द बल एट द टाइम अफ इम्प्याक्ट। इम्प्याक्टको है इम्प्याक्टको बेलामा चाहिँ कति भेलोसिटीले यहाँ ठोकिन्छ त्यो सोधेको हो है। अब हेरौँ v नट एक्स भनेर मैले यहाँ के मानेछु भन्दाखेरि त्यो भेलोसिटीको होरिजन्टल कम्पोनेन्ट होराइजनतिर त्यो भेलोसिटी कुनै पनि भेक्टर क्वान्टिटीलाई हामीले रिजल्भ गर्न सकिन्छ है। यो भेलोसिटी चाहिँ यतातिर छ भने हैन त्यसले होरिजन्टल डिस्प्लेसमेन्ट कभर गर्छ भने त्यो होरिजन्टल डिस्प्लेसमेन्ट कभर गरेको बाई टाइम निकाल्ने हो भने त्यसको के आउँछ त भन्दाखेरि होरिजन्टल कम्पोनेन्ट अफ द भेलोसिटी आउँछ। त्यस्तै उसको चाहिँ भर्टिकल डिस्प्लेसमेन्ट ओभर टाइम गऱ्यो भने भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ ओभर टाइम डिभाइड बाई गऱ्यो भने के आउँछ त त्यसको भर्टिकल कम्पोनेन्ट अफ द भेलोसिटी आउँछ। ठिक छ। अब यहाँ v नट कस 45 गरेर कति आएको छ त 4√2 आएको छ है। र भित्ता कति टाढा छ त 2 मिटर टाढा छ हैन। अब मलाई थाहा छैन कि त्यसले भित्तामा यसरी ठोकिन्छ कि यसरी जाने क्रममा ठोकिन्छ कि त्यहाँ माथि एउटा हाइटमा पुगिसकेपछि फर्किने क्रममा ठोकिन्छ भन्ने कुरा त मलाई थाहा छैन। थाहा छ त मलाई यहाँनेर यसरी जाने क्रममा ठोकिन्छ कि यसरी तल आउने क्रममा ठोकिन्छ त्यो कुरा थाहा छैन। भित्ता कति टाढा छ भन्ने कुरा है। त्यस कारणले गर्दाखेरि मैले चाहिँ त्यसको के निकाले त रेन्ज निकाले है। रेन्ज निकाले। त्यो रेन्ज निकालेको यहाँ
कसरी निकाल्ने त त्यसको रेन्ज भन्नाले यो बल चाहिँ कहाँनेर चाहिँ यही पोइन्ट बराबरमा जहाँबाट फालिएको हो, जति हाइटबाट चाहिँ फालिएको त्यही हाइटमा पुग्नको लागि फर्केर त्यही हाइटसम्म पुग्नको लागि हैन कभर गरेको दूरी के हुन्छ त, डिस्टेन्स के हुन्छ त भन्दाखेरि त्यो रेन्ज हुन्छ। यो के भयो, त्यसको लागि रेन्ज भयो है। यो रेन्ज निकाल्नको लागि केले गर्नु पर्यो त, एउटा होरिजेन्टल भेलोसिटीले, होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी र टाइम कति लाग्छ। एउटा यो रेन्ज भनेको होरिजेन्टल डिस्प्लेसमेन्ट हो, जुन चाहिँ होरिजेन्टल भेलोसिटीले कभर गरेको हो हैन। होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटीले दिन्छ है। होरिजेन्टल कम्पोनेन्ट अफ द भेलोसिटी बराबर के हुन्छ त, डिस्प्लेसमेन्ट कभर्ड, होरिजेन्टल डिस्प्लेसमेन्ट बाई टाइम भनेको यहाँ टाइम अफ फ्लाइट भयो है। जुन पोइन्टबाट त्यो गएको छ त्यही पोइन्टमा पुग्यो भने, त्यही हाइटको वाला पोइन्टमा पुग्यो भने फर्किने बेलासम्म त्यो नै के हुन्छ त, टाइम अफ फ्लाइट हुन्छ। यहाँ चाहिँ टाइम अफ फ्लाइट भनेको यसरी गएर यसरी फर्केर यहाँ पुग्यो भने, ए पोइन्टदेखि बी पोइन्टसम्म पुग्यो भने त्यो नै के हुन्छ त, टाइम अफ फ्लाइट हुन्छ। त्यो टाइम अफ फ्लाइट निकाल्नको लागि हामीले भर्टिकल डिस्प्लेसमेन्टको गर्छौँ है। त्यो टाइम अफ फ्लाइटसम्ममा के भइहाल्छ त, भर्टिकल डिस्प्लेसमेन्ट यसरी माथि जान्छ, डिस्प्लेसमेन्ट बढ्छ, भर्टिकल डिस्प्लेसमेन्ट है, यसरी बढ्छ डिस्प्लेसमेन्ट। त्यसपछि एउटा हाइटमा पुगेपछि के हुन्छ त, त्यो तल फर्किन थाल्छ। भर्टिकल डिस्प्लेसमेन्ट के हुन्छ त, घट्न थाल्छ। यसरी घटेर ठ्याक्क यही पोइन्टमा पुगिसक्यो भने भर्टिकल डिस्प्लेसमेन्ट के भयो त, ए पोइन्टदेखि बी पोइन्टमा पुगिसक्यो भने भर्टिकल डिस्प्लेसमेन्ट त यसरी माथि गएर यसरी तल फर्किसक्यो भनेपछि त भर्टिकल डिस्प्लेसमेन्ट त 0 भइसक्यो है। भर्टिकल डिस्प्लेसमेन्ट के भइसक्यो त, 0 भइसक्यो है। भर्टिकल डिस्प्लेसमेन्ट 0 राखेर चाहिँ मैले जुन टाइम निकाल्छु त्यो टाइम के हुन्छ त, टाइम अफ फ्लाइट हुन्छ। त्यही टाइममा होरिजेन्टल भेलोसिटीले कभर गरेको डिस्प्लेसमेन्ट निकाल्यो भने के हुन्छ त, त्यो रेन्ज हुन्छ है। भनेपछि यो चाहिँ भर्टिकल कम्पोनेन्ट भनेर यहाँ 4√2 भनेर निकालेको छु यहाँ है। भर्टिकल कम्पोनेन्ट v0 sin 45 गरेर 4√2 निकालेको छु। त्यस्तै होरिजेन्टल कम्पोनेन्ट पनि 4√2 निकालेको छु है। अब हेरौँ त यहाँ यो भर्टिकल डिस्प्लेसमेन्ट बराबर मैले के लेख्न सक्छु त, v0 yt - 1/2 gt² है। किन यो भन्दाखेरि भेलोसिटी कतातिर छ, माथितिर छ, एक्सेलरेसन कतातिर छ त, तलतिर छ। यसमा चाहिँ फोर्स लागिरहेछ है। कुनै बडीमा फोर्स लागिरहेछ भने त्यसको मोसन के हुन्छ त, एक्सिलरेसनल हुन्छ, त्यो एक्सिलरेट गर्छ है। यदि त्यसको भेलोसिटी अपोजिट डिरेक्सनमा छ, एक्सिलरेसन अथवा फोर्सको, भने त्यसको भेलोसिटी घट्दै जान्छ हैन। तर घट्दै जान्छ, 0 पुग्छ। त्यसपछि फेरि डिरेक्सन चेन्ज भइदिएर तलतिर खस्न थाल्छ हैन। तलतिर खस्दै गर्दाखेरि त्यसको एक्सिलरेसन बढ्दै जान्छ है। त्यो गर्दाखेरि चाहिँ मैले माथि जाँदाखेरि त त्यसको एक्सिलरेसन तल भयो हैन, भेलोसिटी माथि भयो भनेर चाहिँ मैले माइनस साइन लेखेँ यहाँ है। तर मैले यहाँ डिस्प्लेसमेन्ट त एकैचोटि 0 राखेको छु हैन। डिस्प्लेसमेन्ट त मैले यो हाइट राख्नुपर्ने नि, यहाँदेखि माथि जाने क्रमको लागि हो भनेर है। त भन्दाखेरि हामीले एक्सिलरेसन एउटै राख्दा पनि हैन, दुवै केसको लागि काम गर्छ के यो। जस्तै यहाँ यसरी माथि गयो हैन, माथि जाने क्रममा मैले -gt² राखेँ। फेरि तल आउने क्रममा +gt² राख्नु पर्थ्यो कि पर्दैन, +1/2 gt² राख्नु पर्थ्यो कि पर्थेन है। vt + 1/2 gt² राख्नु पर्थ्यो। त्यसरी गर्दा पनि के आउँछ त भन्दाखेरि यही नै आउँछ है। vt त्यतिखेर के भइहाल्छ त, यहाँदेखि तल आउने क्रममा, जस्तै यो टप पोइन्टमा पुग्यो, त्यसपछि तल आउने क्रममा यसरी यहाँ आउने क्रममा यतिखेर यसको इनिसियल भेलोसिटी के हुन्छ त, 0 हुन्छ हैन, 0 हुन्छ। यस हाफ गरौँ हैन, हाफ गरौँ। यस हाफ भनेको पहिला सुरुमा v0 y * t - 1/2 gt² राख्यो। यो t भनेको कति टाइम हो भन्दाखेरि अहिले यहाँदेखि माथि जाने टाइम मात्रै हो, ठिक छ।
फेरि तल आउने टाइम के हुन्छ बराबर हुन्छ है। माथि जाने टाइम मात्रै यो टी हो। यसलाई मैले T1 ले लेखेँ मानौँ, ठिक छ। T1 ले लेखेँ यसलाई T1 स्क्वायर, ठिक छ। फेरि अर्को यस हाफ माथिदेखि तल आउने क्रममा, ठिक छ। अब त्यसको भेलोसिटी के हुन्छ त इनिसियल भेलोसिटी 0 हुन्छ। माथि यो पोइन्टमा 0 हुन्छ हैन। तल आउने क्रममा भेलोसिटी यतै भयो हैन, 0 इन्टु T2 प्लस 1/2 जी T2 स्क्वायर भयो, ठिक छ। यो गर्दाखेरि के भयो यस इक्वल टु यस 1/2 प्लस यस 1/2। यस भनेको कति भयो त बराबर 0 भयो हैन। यहाँदेखि माथि गयो, माथिदेखि फेरि तल आयो भने त डिस्प्लेसमेन्ट त 0 भयो। यो टोटल डिस्प्लेसमेन्ट यस हाफको ठाउँमा यसको भेलोसिटी राखिदेऊ, y T1 भयो माइनस 1/2 जी T1 स्क्वायर भयो। त्यस पछाडि यो त 0 भइहाल्यो प्लस 1/2 के भयो त जी T2 स्क्वायर भयो, ठिक छ। यहाँबाट के आयो त भन्दाखेरि V0y T1 आयो हैन। अब यहाँ चाहिँ हाम्रो चाहिँ माइनस कमन लियो भने अब हेरौँ त यहाँ T1 बराबर के हुन्छ त जति माथि जान टाइम लाग्छ त्यहाँदेखि फर्किन पनि त्यति नै टाइम लाग्छ है। त्यस कारणले गर्दाखेरि T1 बराबर T2 गऱ्यो भने यहाँ के हुन्छ त भन्दाखेरि यो र यो काटिन जान्छ यसरी है, यसरी काटिन जान्छ। तर हामीलाई यो चाहिएको हैन। हामीलाई के प्रुभ गर्नु छ त यस बराबर V0y अनि यो टी भनेको T1 प्लस T2, T1 प्लस T2 भनेको टी हो। माथि गएर फर्किनलाई लागेको टाइम है, माइनस 1/2 जी टी स्क्वायर चाहियो है। यहाँ भएको टी पनि के हो त T1 प्लस T2 हो। त्यस कारणले गर्दै T1 प्लस T2 को होल स्क्वायर चाहियो माइनस हाफ जी है। त्यस कारणले गर्दाखेरि यो यहाँनेरि नकाट्ने, यो यहाँनेरि नकाट्ने है। अब यहाँ म अझै थप्छु, के थप्छु त भन्दाखेरि प्लस V0y T2 थप्छु है। किन V0y कमन लिएर T1 प्लस T2 गर्नको लागि V0y कमन लिन्छु यो दुईटा। त्यसपछि T1 प्लस T2 हुन्छ। T1 प्लस T2 मैले के लेख्छु त टी भनेर लेख्छु। त्यस्तै थपेपछि त घटाउनु पनि पर्यो, यत्तिकै त कहाँ थप्दिन पाइयो हैन। भनेपछि प्लस माइनस गर्दैछ त यो र यो थपेको जस्तो त भएन हैन काटिएपछि, ठिक छ। ल V0y T2 माइनस V0y T2 मैले थपेको हो एडिसनल। त्यसपछि अब हेरौँ त यहाँ माइनस हाफ के भयो त जी T1 स्क्वायर भयो प्लस हाफ जी T2 स्क्वायर भयो, ठिक छ। अब यो हल्का मेटाइदिउँ। अब हेरौँ ल यहाँनेरि मैले के लेख्न पाएँ त V0y T1 प्लस T2 यसरी कमन लिएर T1 प्लस T2 लेख्न पाएँ। V0y भनेको मैले चाहिँ U प्लस जी T2 लेख्न पाएँ कि पाएन V0y भनेको है। जस्तै यहाँबाट यसरी फाल्दाखेरि जुन भेलोसिटीले यहाँ फालेको थियो V0y हैन, V0y भेलोसिटीले यसरी गएको थियो, फर्केर यसरी फर्किने क्रममा घट्दै घट्दै 0 भयो हैन। यसरी फर्किने क्रममा यहीँ पुग्दाखेरि कति हुन्छ त्यसको भेलोसिटी भन्दाखेरि फर्किने क्रममा यहीँ पुग्दाखेरि त्यसको भेलोसिटी V0y नै हुन्छ, ठिक छ। किनभने यसरी माथि जाँदाखेरि जुन डी एक्सिलरेसनमा गएको थियो फर्किने बेलामा त्यही एक्सिलरेसनमा फर्किन्छ। त्यस कारणले गर्दाखेरि टाइम पनि त्यही हुन्छ है। एकचोटि ख्याल गरेर बुझौँ। यो जुन डी एक्सिलरेसनमा यसरी भेलोसिटी जुन रेटले भेलोसिटी घट्दै घट्दै गइरहेछ त्यही रेटले यदि भेलोसिटी बढ्दै गइरहेछ भने हैन, हामीले चाहिँ यो भेलोसिटीदेखि यो भेलोसिटी र यो भेलोसिटीदेखि यो भेलोसिटी गर्नको लागि टाइम उही हुन्छ, डिस्प्लेसमेन्ट उही हुन्छ है। कुरा बुझिन्छ ल। भनेपछि यहाँ V0y भनेको मैले के लेख्न पाएँ त V0y भनेको इनिसियल भेलोसिटी 0, डाउनवर्ड एक्सिलरेसन g र यो टाइम T2 लगाएर
जुन यहाँसम्म आइपुग्दाखेरि जुन भेलोसिटी छ त्यसलाई भी नट वाई लेखिदिएँ हैन, किनभने त्यो नै के थियो, इनिसियल भेलोसिटी थियो है। भनेपछि मैले भी नट वाईलाई यु प्लस जी टी2 यु प्लस एटी फर्मुला लगाएर है त्यति भेलोसिटी गेन गर्यो, त्यो भनेको भी नट वाई थियो। अब यहाँ मैले टी2 लेखिदिएँ -1/2 जी टी1 स्क्वायर प्लस 1/2 जी टी2 स्क्वायर, ठिक छ। यो भी नट वाई के भयो त, टी भयो है, र यो के भयो त भन्दाखेरि यु त 0 छ हैन, यु त 0 छ, त्यहाँ टप पोइन्टमा यु हो, यो यु भनेको, ठिक छ। यसरी तल फर्किने क्रमको, ठिक छ। त यो 0 भएपछि के भयो त माइनस जी टी2 स्क्वायर भयो है। अब यो -हाफ जी टी1 स्क्वायर प्लस हाफ जी टी2 स्क्वायर यो सारिदिने, ठिक छ। अब यदि मैले भी नट वाई यो भयो टी, यदि मैले चाहिँ योबाट यो घटाइदिएँ भने है मैले आफ्नो पोइन्टमा पुग्न सक्दैन है, पोइन्टमा आफ्नो पुग्न सक्दैन। मलाई कहाँ पुग्नु छ भन्दाखेरि 1/2 जी टी1 प्लस टी2 को होल स्क्वायर चाहिएको छ, भन्नको मतलब 1/2 जी टी स्क्वायरसम्म पुग्नु छ हैन। त्यो गर्दाखेरि मैले -हाफ जी कमन लिएँ है। यो टी2 स्क्वायरलाई चाहिँ यो टी1 स्क्वायर यहाँबाट भयो, ठिक छ। यो टी2 स्क्वायरलाई यहाँ टी2 स्क्वायर जुन छ त्यो टी2 स्क्वायरलाई मैले के लेखेँ त टी1 × टी2 लेख्न पाइन्छ कि पाइँदैन, टी1 × टी2 लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ है। भन्नाले यहाँ चाहिँ के भयो त भन्दाखेरि -हाफ ले पछाडि यहाँ 2 जी टी1 × टी2 भयो, भयो कि भएन, यो भयो। यो टी1 × टी2 भनेको के हो त फेरि टी2 स्क्वायर हो है। टी2 स्क्वायरलाई टी2 × टी2 लेखेर टी2 लाई टी1, किनभने टी1 र टी2 बराबर हुन्, टी1 र टी2 त बराबर हुन्, त्यो गरेको है, सजिलो छ यहाँ। त्यसपछि यो भयो, यो गर्दाखेरि प्लस भयो, हाम्रो चाहिँ हाफ जी कमन लिइसकेछौँ हामी, यो जी उता गइसक्यो है। अब हेरौँ त यहाँ टी2 स्क्वायर भयो कि भएन, यहाँ भयो है, आयो ठ्याक्कै। यसलाई चाहिँ यहाँ बिचमा लेखेको हैन, यसलाई रातो गरिदेऊ मजाले देखिन्छ। यहाँ गयो यो बिचमा 2 टी1 टी2 भनेर, यो चाहिँ कहाँ आयो भन्दाखेरि अगाडि आयो, यो चाहिँ जहाँको त्यही यसरी गछ, यसरी लेखेको हाफ जी कमन लिएको हो है। अब हेरौँ यहाँ क्या आयो त हाम्रो भी नट वाई टी -हाफ जी टी1 प्लस टी2 को